नेपाल हिमाल, पहाड र तराईको देश। यहाँका किसानहरूले शताब्दीौँदेखि संरक्षण गर्दै आएका छन्। अमूल्य सम्पदा कृषि, जैविक विविधता। यही विविधता हाम्रो जीवन, संस्कार र भविष्यको आधार हो। जैविक विविधता भन्नाले खेती, पशुपालन, वनस्पति र सूक्ष्म जीवहरूको त्यस्तो विविधता हो जसले हाम्रो भोजन, वातावरण र अर्थतन्त्रलाई सन्तुलित राख्छ। हाम्रा पुर्खाहरू महान वैज्ञानिक थिए। उनीहरूले बिउ साँच्ने, छाट्ने र आदान प्रदान गर्ने परम्परा विकास गरे, जसले बालीलाई रोग, किरा र सुक्खा जस्ता चुनौतीबाट जोगायो। किसानले भन्छन्, हामी आफ्नै खेतको बिउ बचाउँछौँ